ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको यो सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। पूर्व प्रसङ्गमा हामीले सुकन्याको कथा, सऱ्याती राजाको कथा श्रवण गर्दै थियौँ। सऱ्याती राजा बन्न गएका सुकन्या यिनकी पुत्रीद्वारा एउटा गल्ती भयो। चेवन ऋषिको समाधिमा गएर जुनकिरी जस्ता चम्केका दुईटा आँखालाई धमिराको गोलाभित्र उनले आश्चर्य मानेर काँडाले घोचिन्। चेवन ऋषिका दुवै आँखा फुटे, रगतको धारा बग्यो। डरले आफ्ना सखी सहेलीहरूका साथमा सुकन्या फर्केर शिविरमा आइन्। सैनिकहरूको सबैको मलमूत्र बन्द भयो। राजाले घबराएर भने, कसले के गर्यो यहाँ? चेवन ऋषिको आश्रमको वरिपरि पक्कै पनि कसैले अपराध गरेको हुनुपर्छ। अरू कोही बोलेनन्। सुकन्या डराउँदै आइन्। भनिन्, भेता किञ्चित कृतम माया, पिताजी मैले केही गरेँ। के गर्यो नानु भनेर सोद्धाखेरि मैले जुनकिरी जस्तो चम्केका दुईटा पदार्थलाई माटाका गोलाभित्र मैले काँडो रोपेँ, रगतको धारा आयो, म डरले फर्केर आएँ। राजा दौडेर जान्छन् भन्दा चेवन ऋषिको समाधि भङ्ग भएको छ। उहाँ कष्टले पीडाले दुखी हुनुहुन्छ। चरणमा प्रणाम गरेर राजाले क्षमा याचना गरे। महात्मन, हे ऋषिवर, क्षमा गर्नुहोस्, मेरी छोरीले अन्जानमा हजुरलाई कष्ट दिइन्। जानेर होइन, बाल चञ्चलतावश यो अपराध भयो। यसको लागि म क्षमा चाहन्छु र आजीवन हजुरलाई सेवा गर्ने सैनिक सेवकहरू खटाउँछु। हजुरको हर सुविधाको मैले प्रयास गर्छु। आदेश होस्, रिसानी माफ होस् भनेर बिन्ती चढाए। ऋषिले भन्नुभयो, राजन, तिमीले भन्नु त ठिक हो, तर मेरो दृष्टिमा एउटाले अपराध गर्ने अनि अर्कोलाई दण्ड दिनु यो त उचित होइन। तिमीले सेवक त खटाउला, तर मैले कसैको पनि सेवा लिन चाहन्न, किनकि हामी महात्मा हौँ। स्वयं दासा तपस्विन, तपस्वी साधक पुरुष कसैलाई दास बनाउँदैनन्, दासी बनाउँदैनन्। आफू स्वयं दास हुन्छन्, आफ्नो सेवा आफै गर्छन्, आफ्नो सेवाको लागि अरूलाई कष्ट दिँदैनन्। यो महात्माको स्वभाव हो। तर मलाई कष्ट त भएको छ, आँखाले अन्धो भएँ। अब मलाई सेवा गर्ने सेवकको आवश्यकता त हुन्छ, तर म अरूको सेवा लिन चाहन्न। जसले मेरो आँखा फोडेको, जसले मलाई यो पीडा दिएको, उसैलाई नै मेरो सेवामा छोड्न सक्छौ भने म स्वीकार गर्छु, अन्यथा म अरू कसैको सेवा लिन्न। राजाले सम्झाउने बहुत प्रयास गरे, तर केही लागेन। डर पनि भयो, कदाचित ऋषिलाई रिसाउन हाले भने श्राप पनि दिन सक्छन्। अभिप्राय बुझेर आफ्नी पुत्रीलाई नै सेवामा छोडेर राजा एक्लै फर्केर गए, अरू सबैलाई लिएर गए। कन्याले पनि पिताको त्यो धर्मसङ्कट देखेर भनिन्, पिताजी, हजुरले मेरो चिन्ता गर्नु पर्दैन। मैले त यसलाई दुईटै दृष्टिकोणबाट योग्य र उचित मानेकी छु। पहिलो कुरा, अपराध मबाट भएको, प्रायश्चित मैले नै गर्नुपर्छ। यो सेवाको माध्यमबाट मैले आफ्नो पापको, अपराधको मेरो प्रायश्चित हुन्छ।
म प्रायश्चित्त गर्न चाहन्छु। ऋषिलाई कष्ट दिएँ, मेरो अज्ञानले गर्दा यो अपराध भयो, यसको लागि त म स्वयं लज्जित छु। परन्तु कुनै पनि बहानाले यस्ता तपस्वी ऋषिमुनिको सेवा गर्न पाउँदा म आफ्नो जीवनलाई धन्य भएको पनि अनुमान गरिरहेकी छु। त्यही भएर हजुरले मेरो चिन्ता गर्न पर्दैन, म ऋषिको आजीवन सेवा गर्नेछु। राजा छोडेर गए। अब यतातिर के भयो त भन्दा एक दिन स्वर्गका वैद्य अश्विनी कुमार आश्रममा आउनुभएको थियो। महात्मा ऋषिले सेवा गर्नुभयो, सुकन्याले बहुत सेवा गरिन्। अनि अश्विनी कुमारहरूले सोधे, ऋषिवर हजुरको हामी के सेवा गरौँ? ऋषिले भन्नुभयो, हजुर स्वर्गका वैद्य हुनुहुन्छ, हजुर समर्थ हुनुहुन्छ, देवता हुनुहुन्छ, हजुरले देखिरहनु भएको छ म दृष्टिहीन छु, अनि उमेर पनि मेरो वृद्ध छ, जर्जर काया छ। यी सुकन्या बिचारा राजकुमारी हुन्, यिनले कहिले दुःख देखेकी छैनन्, मेरो सेवामा यिनले धेरै कष्ट पाएकी छन्। अगर हजुरले उचित सम्झनुहुन्छ भने मेरो शरीरलाई सुकन्याको अनुरूप बनाइदिनुहोस्, सुयोग्य बनाइदिनुहोस्, मलाई दृष्टि प्रदान गर्नुहोस्। अश्विनी कुमारले चेवन ऋषिलाई लिएर गएर एउटा सिद्ध कुण्डमा डुब्की लगाए। दुवै हात समातेर दुवै अश्विनी कुमारले सिद्ध कुण्डमा डुब्की लगाए। और कुण्डबाट बाहिर निस्कँदाखेरि तिनटैको एउटै स्वरूप छ। सुकन्यालाई भने, तिमीले आफ्नो पतिलाई चिन। सुकन्यालाई एक बार त धर्म सङ्कट भयो। उनले नेत्र बन्द गरेर ध्यान गरिन्, यदि म साँच्चै कि पतिव्रता रहेछु, आफ्नो पति चेवनलाई बाहेक अरूलाई मैले मनले पनि गलत दृष्टिले हेरेकी छैन, सोचेकी छैन, चिताएकी छैन भने मलाई मेरा पतिको दर्शन होस् भनेकी थिइन्। आँखा खोल्दाखेरि त अश्विनी कुमार देवताको रूपमा ले प्रत्यक्ष दर्शन गरिन् र आफ्नो पतिलाई चिनेर चरणमा प्रणाम गरिन्। अश्विनी कुमार प्रसन्न भए। धन्य हो देवी, तिम्रो यो पातिव्रत्य धर्मलाई हामी प्रणाम गर्छौँ। हामीले परीक्षा गर्नको लागि गरेका थियौँ, तिम्रो यो पातिव्रत्य धर्मदेखि हामी अत्यन्त प्रसन्न छौँ। यसको बदलामा म हजुरहरूको के सेवा गरौँ भनेर ऋषिले सोध्नुभयो। अश्विनी कुमारले भने, देवताहरूले हामीलाई पङ्क्ति भेद गर्छन्, हामीलाई सोमपानदेखि वञ्चित गर्छन्। आशय बुझ्नुभयो, चिन्ता नगर्नु, मैले आफ्नो यज्ञमा तपाईँहरूलाई भाग दिनेछु सोमपानको। यतातिर सर्याती राजा धेरै दिनपछि आफ्नी कन्यालाई भेट्न भनेर आए। कन्यालाई भेट्न भनेर आए। आउँदाखेरि त चेवन ऋषि जुन रूपमा देखेर गएका थिए त्यो रूपमा चेवन ऋषि हुनुहुन्न। आज चेवन ऋषि त एकदम युवकको रूपमा हुनुहुन्छ, तेजस्वी युवा। अनि कन्याले उठेर पितालाई प्रणाम गरिन्, आशीर्वाद दिन त परै जाओस्। एकदम रातो पिरो भएर रिसाएर राजाले गाली गरे। चिकीर्षितं ते किमिदं पतिस्त्वया प्रलम्बितो लोक नमस्कृतो मुनि। सुकन्या, तिमीले आज के गर्यौ? आज लोकवन्दित, लोकपूजित त्यस्ता महात्मा मुनिलाई छोडेर, आफ्ना पतिलाई छोडेर तिमी कुन जार पुरुषका सँगमा बसेकी छौ? तिमीले त दुवै कुल डुबायौ, मातृकुल पनि और पतिको कुल पनि। तिमीले दुवै कुललाई आज पतन गरायौ। चेवन ऋषि
कहाँ जानुभयो, के गर्यौ तिमीले, उहाँलाई कहाँ छोड्यौ र कुन युवकका पासमा तिमी बसेकी छौ भनेर सोध्दा पिताजी रिसानी माफ होस्, हजुरलाई आफ्नो पुत्रीमा पनि विश्वास छैन, मैले त्यस्तो गर्न सकुला त हजुरले त्यस्तो गलत किन चिताउनुहुन्छ। उवाच तात जामाता तवैस भृगुनन्दन, हे पूज्य पिता, हजुरले जुन ऋषिलाई हजुरले मलाई दिएर जानुभएको थियो, सौंपेर जानुभएको थियो, उनै च्यवन ऋषि मेरा पति यहाँ नै हुनुहुन्छ। सबै कुरा बताइन्। अश्विनी कुमारको कृपा भयो, आज मैले पतिको यो स्वरूपलाई कायाकल्प भयो। मेरा पतिको नपत्या हजुरले सोध्नुहोस्। यथार्थ कुरो बुझ्दाखेरि त राजा गदगद भए, अत्यन्त प्रसन्न भए। राजाले भने, ऋषिवर क्षमा गर्नुहोला, मैले चिन्न नसकेर नजाने के सोचे, मैले के सेवा गरौँ। ऋषिले भन्नु, राजन, मैले अश्विनी कुमारलाई एउटा आश्वासन दिएको छु, यज्ञमा भाग दिनेछु। हामी त जोगी, यज्ञ गर्नको लागि द्रव्यको आवश्यकता हुन्छ, त्यही भएर आचार्यत्व मैले गर्छु, यजमानको भूमिका हजुरले निभाउनु पर्यो र एउटा यज्ञ गरेर अश्विनी कुमारलाई, जसले हामीलाई उपकार गरेर यो रूप दिए, उहाँलाई म भाग दिन चाहन्छु। आज राजा पनि खुसी भए। एउटा विशाल यज्ञको आयोजना भयो। आचार्य च्यवन ऋषि हुनुभयो और यज्ञमा अश्विनी कुमारलाई सोमपानको भाग दियो। इन्द्रले विरोध गरे। च्यवन ऋषिलाई वज्र प्रहार गर्नको लागि हातमा वज्रले उठायो, पर तपोबलले च्यवन ऋषिले इन्द्रको हातलाई स्तम्भित गरिदिनु भयो। हात त माथि अड्कै भयो। तब इन्द्रलाई ऋषिको तपोबलको ज्ञान भयो। उनले क्षमा याचना गरे, ऋषिवर, मैले हजुरको महिमा जान्न सकिनँ, मलाई क्षमा होस्। हामी आजदेखि उपरान्त अश्विनी कुमारलाई यज्ञमा भाग दिनेछौँ। वैद्य भनेर हेला गर्थे। भन्छन् नि, अधमा ज्योतिषी विद्या, वैद्य विद्या धमाधमा। वैद्य विद्यालाई अधम विद्या मानेर देवताहरूले पंक्ति भेद गर्छ। तर आज च्यवन ऋषिको कृपाले अश्विनी कुमारलाई देवताको सम्मान मिलो, आज सोमपानको भाग मिलो। अत्यन्त प्रसन्न भए। यिनै राजाका वंशमा अगाडि गएर ककुदमी नाम गरिएका एउटा राजा भए और यिनै की कन्याको नाम हो रेवती। रेवती यति सुन्दरी कन्या छन्, अनुरूप वर नपाएर राजा ब्रह्माजीका पासमा सोध्न भनेर ब्रह्मलोक गए। त्यहाँ उत्सव चलेको थियो। एकै क्षण प्रतीक्षा गरे। पछि ब्रह्माजीसँग भेट गर्दाखेरि ब्रह्माजीले भन्नु, राजन, तिम्रा समकालिक राजा त अब धरतीमा एउटा पनि छैनन्। तिमी यहाँ एक क्षण मात्रै बसे भनेका छौ, परन्तु पृथ्वीको समय र यहाँको समयमा धेरै फरक हुन्छ। वहाँ त धेरै समय व्यतीत भयो। तिम्रा समकालिक राजाहरू त सबै कालका मुखमा गए। अहिले त 28वां द्वापर चलेको छ। भगवान श्रीकृष्ण धरतीको भार उतार्नको लागि, भक्त साधु ब्राह्मण गाईको रक्षा गर्नको लागि उहाँको प्राकट्य भएको छ। उहाँका साथमा बलरामजी पाल्नु भएको छ। तिमीले आफ्नी कन्यालाई लिएर बलरामजीलाई देऊ। कन्या रत्नमिदम राजन नर रत्नाय देहि भो, भुवो भारवताराय भगवान भूत भावन। पृथ्वीको भार उतार्नको लागि भूत भावन भगवान श्रीहरि प्रकट हुनुभएको छ। आफ्नी कन्या लिएर बलरामलाई देऊ भन्नुभयो र आएर धुमधामसँग रेवतीको विवाह बलरामसित भयो।
यहाँ त कथा यति हो, परन्तु वृन्दावनमा ब्रजवासीहरूले एउटा अद्भुत कथा सुनाउँछन्। अब त सत्य हो कि होइन ती ब्रजवासी जानुन् है, या कुनै पुराणमा पनि छ कि? हामीलाई सबै पुराणको ज्ञान छैन, पर भागवतमा भन्ने छैन। भागवतमा त यति हो, पर सुनाउँछन् ब्रजवासीहरू। अब रेवती सतयुगकी भइन्, बलरामजी द्वापर युगका हुनुभयो। द्वापरको पनि अन्तिममा भने त उचाइ मिलेन। सतयुगका मान्छे धेरै अग्ला अग्ला हुन्थे, द्वापरका अनि छोटा हुन्थे। गर्दा गर्दै कलियुगमा त झन्। आज भविष्य पुराणमा त के लेख्या छ? कलियुगको अन्त्यमा त मान्छेको हाइट कति हुन्छ, खुर्सानी पनि टिप्न नसकेर लौराले खुर्सानी झार्छन् भने मान्छे घट्दै घट्दै गएर त्यस्तो हुन्छ भने तात्पर्य बुझौँ त्यो होला कि नहोला, तर वास्तवमा मान्छेको ओज बल शक्ति सब क्षीण हुँदै गएको छ। आज पनि सबैको शक्ति ह्रास हुँदै गएको छ। मान्छेले भन्छ विज्ञानले विकास गरेको छ, परन्तु प्रकारान्तरले हेर्नुस्, अर्को दृष्टिले हेर्नु, विकास पनि गरेको छ, सँगमा ह्रास पनि गरेको छ। कसरी भन्ने कुरा आफै विचार गर्नु। खेर छोडौँ यिनी कुरा। त्यही भएर ब्रजवासी जन्ती बलरामजीलाई जिस्क्याउन थाले। आफ्नी पत्नीको मुख हेर्दा टोपी खस्छ बलरामजी तिम्रो भन्नलाई। अनि बलरामजीलाई रिस उठेछ। हलाले काँधमा रेवतीको क्वाक्नु भएछ, मुसलले ठोक्नु भएछ, ठिङ्नी हुनुभयो। त्यही भएर डरले रेवतीजी बलरामजीका बगलमा कहिले उभिनुहुन्न। एक त रेवती बलरामजीको मन्दिर मात्र दाउजीमा छ। कृष्ण बलरामका मन्दिर धेरै छन्, तर रेवती बलरामजीका मन्दिर जहाँ तहाँ पाइँदैन। त दाउजीमा दर्शन गर्न गएका भक्तले देख्नुभएको होला, रेवतीजी बलरामजीको बगलमा हुनुहुन्न। बलरामजी मन्दिरमा एक्लै विराजमान हुनुहुन्छ। रेवती अगाडि सामुन्नेमा द्वारको बगलमा यसरी हात जोडेर उभिनु भएको छ। यस्तो मुद्रामा हुनुहुन्छ रेवतीजी। अब दर्शन गर्न गएकाले याद राख्नुभएको होला। परन्तु वृन्दावनका महात्मा भन्छन् त्यो डरले त्यसरी बस्नुभएको होइन। रेवतीको स्वभाव के छ भने भगवत कथा श्रवण गर्ने, सत्सङ्ग गर्ने। और आफ्नो पति बलरामजी जस्तो गुरु अरूको पाइएला। त्यही भएर बलरामजीले कथा गर्नुहुन्छ, रेवती हात जोडेर बसेर कथा सुन्नुहुन्छ। त्यो मुद्रा हो। त्यही भएर कथा सुनाउने मान्छे जहाँ पनि अग्लो आसनमा हुन्छ, र कथा सुन्ने जो श्रोता हुन्छ त्यो जमिनमा हुन्छ, उसको आसन तल हुन्छ। कथा यसैमा आनन्द हुन्छ। अब बराबरमा बसेर या उच्च आसनमा बसेर कथा सुन्नु अपराध हो। त्यही भएर यो रेवती रमणको कथा हो। त्यसपछि अगाडि नाभागको कथा छ। नाभाग नभगशैव, नभग गुरुकुलमा पढ्न भनेर नभगका पुत्र नाभाग भए। नाभाग गुरुकुलमा पढ्न भनेर गएका थिए। 25 वर्षसम्म फर्केर आएनन्। अब पहिला जमानामा कस्तो चलन थियो भने 25 वर्ष तक 5 वर्षपछि विद्यारम्भ गरेर गुरुकुलमा वेद पढ्न, शास्त्र पढ्नको लागि गुरुकुलमा भर्ती गर्ने चलन थियो। र 25 वर्ष पुगेपछि गुरुबाट आशीर्वाद लिएर आएर आफ्नो गृहस्थीमा घर आएर विवाह गरेर गृहस्थीमा प्रवेश गर्ने चलन थियो। अझ 25 वर्षसम्म फर्केर आउँदैन, त्यो सन्यास लिन्छ या वानप्रस्थ या ब्रह्मचर्यमै रहन्छ, त्यो गृहस्थीलाई स्वीकार गर्दैन। अझ 25 वर्ष नाभाग फर्केर आएनन् त घर अरू 3 भाइ दाजुभाइ थिए। तिनीहरूले के सोचे, अब भाइ त उतै सन्यासी भयो होला, फर्केर आएन।
सम्पत्तिको बटवारा गरे। 4 भाग लगाउनु पर्ने सम्पत्ति 3 भाग लगाए। 3टा दाजुभाइले बाँडेर बराबर हिस्सा गरेर त्यसको उपभोग गर्न लाए। अनि पछिबाट नाभाग आए। नाभाग आएर आफ्ना दाजुहरूसँग सोधे, दाजु हो मेरो हिस्सा खै, मेरो भाग खै भनेर भन्दा दाजुहरूले चालाकी गरे, आफ्नो चतुराई देखाए। के भन्छन्? भजाम पितरम तब, भाइ तिम्रा भागमा माने तिम्रो अंशमा हामीले पिताजी राखेका छौँ, तिम्रा भागमा पिताजीलाई सिङ्गै छोडिदिएका छौँ। उनी सरासर पिताजीका पासमा गए। पिताजी मेरा दाजुहरूले भन्छन् मेरो भागमा हजुरलाई राखिदिएछन्। बिचरा पिताजीले भने, बाबु म कोही भोग्य वस्तु त होइन जो मलाई खाएर पेट भरेर तिम्रो गुजारा चलोस्। यो त तिम्रा दाजुहरूको कपट हो, छल हो। जाऊ आफ्नो अधिकार माग, आफ्नो हक माग। और दिएनन् भने म छु, म तिम्रो पक्षमा छु, न्याय दिलाउँछु। जाऊ आफ्नो सम्पत्ति, आफ्नो हक, आफ्नो अधिकार माग भन्दा नाभागले हात जोड्यो भने पिताजी नै रहन दिनुस्। यो बाहिरको धन सम्पत्ति त हजुरको आशीर्वादले मेरो हात खुट्टा सलामत छन्, म मेहनत गरेर पनि कमाउन सक्छु। दाजुहरूले त मलाई कृपा नै गरेका हुन्। आफ्नो मातापिताको सेवा गर्ने यस्तो सेवा रूपी सम्पत्ति कहाँ पाइन्छ? मेरो भागमा हजुरलाई राखिदिएका छन्, मलाई हजुरको आशीर्वाद पुग्छ, मलाई त्यो धन सम्पत्ति चाहिँदैन। धन सम्पत्ति त किन चाहियो? ज्यादाभन्दा ज्यादा म गृहस्थाश्रममा प्रवेश नगरौँला, विवाह नगरौँला, म हजुरलाई जसरी पनि पाल्छु, परन्तु हजुरको सेवा त मैले पाउँछु, आशीर्वाद त मैले पाउँछु। मलाई त्यो नाशवान सम्पत्तिको कति पनि लालच छैन। नभग इनका पिता बहुत प्रसन्न भए। धन्य हो। माता पितामा यति श्रद्धा गर्नेवाला सन्तान, एउटा कुरा विश्वास राख्नुलाई, संसारमा कहिले दुखी हुँदैन। त्यसलाई भगवानको कृपा मिल्छ। माता पिताको भक्ति गर्ने, यसमा भक्तमालमा एउटा साह्रै मिठो उदाहरण छ। पुण्डरीकको माता पिताको सेवा गर्ने पितृभक्त पुण्डरीक एक बार तीर्थयात्रा गर्दै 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 काशी पुगेछन्। काशीमा जाँदा एउटा पण्डाको घरमा बासा बसे। राति 12 बजे प्यास लाग्यो, आँखा खुले। उनले के देख्छन्? पण्डाको घरको बाहिरै बरामदामा पेटीमा सुतेका थिए। उठे, राति पानी पिउनलाई उठेर बिस्तरामा बसेका थिए। त आँगनमा धेरै देवीहरूलाई झाडु पोछा गरेको, त्यहाँ सेवा शुश्रूषा गरेको देखे। दङ्ग परे। सोधे, देवी हो हजुरहरू को हुनुहुन्छ? यस्तो रातिको 12 बजे पण्डाजीको घरमा हजुरले झाडु लगाउनु भएको छ, सेवा गर्नुभएको छ, हजुर को हुनुहुन्छ? त देवीहरूले भने, हामी गङ्गा आदि नदीहरू हौँ, हामी देवीहरू हौँ। यी पण्डा आफ्ना मातापिताका साह्रै भक्त छन्। त्यही भएर जसले मातापिताको भक्ति गर्छ, जसले मातापिताको सेवा गर्छ, उसका घरमा हामी सेवा गरेर हामीलाई खुसी लाग्छ, हामीलाई बडा राम्रो लाग्छ। त्यही भएर हामी यहाँ यिनको घरमा सेवा गरेर आफूलाई धन्य सम्झेका छौँ, सेवा गर्न आएका छौँ। पुण्डरीक अचम्म परे। ओहो, मातापिताको सेवा गरेर यति ठुलो पुण्य हुन्छ? गङ्गादी देवीहरू स्वयं घरमा झाडु लाउन आउँछन् भने फेरि तीर्थयात्रा के को लागि? त्यहीँबाट फर्केर उनी घरमा आए। दिनरात मातापिताको सेवा गर्न लाए। और यति सेवा गरे, चारैतिर उनको सेवाको प्रसिद्धि भयो। पितृभक्त पुण्डरीक भनेर प्रख्यात भए। अरू त अरू छोड्नु, स्वयं भगवान
स्वयं भगवान इनको परीक्षा गर्न आउनु। इनको गाउँ पण्ढरपुरमा, दक्षिण भारत पण्ढरपुरमा छ। त्यहाँ मातापिताको भगवान स्वयं एक दिन परीक्षा लिन आउनु। यिनले दरवाजा बन्द गरेर भित्र मातापिताको चरण सेवा गर्दै थिए। भगवानले दरवाजा खटखटाउनु भयो। दरवाजा खटखटाउनु, सोधे पुण्डरीकले, को हुनुहुन्छ? भन्दा म भगवान हो, म तिमीलाई दर्शन दिन आएको, ढोका खोल। पुण्डरीकले भित्रैबाट भने, प्रभु क्षमा गर्नुहोला, यतिखेर त म मातापिताको सेवा गर्दैछु, हजुर एकैछिन पर्खनुहोस्, म हजुरको दर्शन गर्छु भनेर उनले आफू एउटा इँटामाथि बसेर सेवा गर्दै रहेछन्। त्यो आफू बसिरहेको इँटा, त्यो इँटा निकालेर त्यो ढोकाको तलबाट चर रहेछ, त्यहाँबाट त्यो इँटा बाहिर खस्काइदिए, सर्काइदिए र भने यो इँटामा हजुर बस्दै रहनुहोस्, म सेवा गरेर बाहिर आउँछु। हेर्नु त, माता पिताको सेवा छोडेर भगवानको दर्शन गर्न पनि गएनन्। भगवानलाई पनि पर्खाए, भगवान पनि पर्खेर बस्नुभयो। जब माता पिता निदाए, सेवा गरेर सके, त ढोका उघारेर बाहिर जाँदा त भगवान त्यही इँटामा बसिरहनु भएको। सायद भगवानलाई पनि यस्ता भक्तको प्रतीक्षा गर्न राम्रो लाग्छ। चरणमा प्रणाम गरे, हात जोडे भने, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले हजुरलाई धेरै प्रतीक्षा गराएँ। नै पुण्डरीक, तिम्रो यो पितृभक्ति देखेर त म आज गदगद भएको छु, प्रसन्न छु, वरदान माग, तिमीलाई के चाहियो, जे माग्छौ त्यो दिन्छु। पुण्डरीकले भने, भगवान हजुरको दर्शन पाइसकेपछि माग्न अब के बाँकी रह्यो, मेरो त जीवनै धन्य भयो, म त पूर्ण भएँ, कृतार्थ भएँ। बरु वरदान दिनुहुन्छ भने मलाई एउटा वरदान दिनुहोस्। अहिले हजुरको दर्शन गरेर मलाई जो आनन्दको अनुभूति भएको छ, वाणीले वर्णन गर्न सक्दिनँ। यो आनन्द म कलियुगका भक्तहरूलाई पनि मिलोस्, यो चाहन्छु। त्यही भएर हजुरले यही ठाउँमा कलियुगका भक्तलाई पनि दर्शन दिनुहोस् भनेर हात जोडेर वरदान मागे। भगवानले तथास्तु भन्नु र भगवान आज पनि पण्ढरपुरमा त्यही इँटामाथि भगवान बसिरहनु भएको छ। यो महाराष्ट्रमा पर्छ। महाराष्ट्रको भाषामा ठाडै रहनुलाई ठाले रहनु भन्छन्। इँट, भगवान इँटमा खडा भएको हुनाले इट्ठल, भगवानलाई इट्ठल भने। और इट्ठल इट्ठल भन्दा भन्दै पछि गएर अपभ्रंश भयो र त्यही शब्द विठ्ठल भयो। त भगवान आज पनि विठ्ठलनाथको रूपमा पण्ढरपुरमा, आज त्यहाँ दर्शन गर्न जाँदा 12 महिना जहिले गए पनि कमसेकम 2 घण्टा लाइन नलागिकन दर्शन गर्न पाइँदैन, त्यति भिड हुन्छ। पण्ढरपुरमा विठ्ठलनाथ भगवानको नामदेवहरू, तुकारामहरू विठ्ठलनाथ भगवानकै भक्त, अद्भुत भक्ति। खेर छोडौँ यिनी कुरा, त माता पिताको भक्ति गर्नेवाला भक्तको यति महिमा छ। त्यही भएर नभग भन्छन्, बाबु म आशीर्वाद दिन्छु, तिम्रो जीवनमा कहिल्यै पनि दुःख नआओस्, जाऊ। त्यहाँ पासैमा आङ्गिरस गोत्रीय ब्राह्मणहरूले एउटा यज्ञ गर्दैछन्, स्वर्ग प्राप्तिको लागि तिनीहरू गर्दैछन्। 6औं दिनको कर्म बिर्सेर यज्ञ पुरा भएको छैन, तिमी भर्खर गुरुकुलबाट पढेर आएका हौ, तिमीले गएर त्यो कर्म बताइदेऊ, तिनको यज्ञ पुरा भयो भने आशीर्वाद दिनेछन्। और ब्राह्मणको आशीर्वाद कहिल्यै खेर जाँदैन। उनी भर्खर पढेर आएका थिए, उनलाई विद्या मन्त्र याद थियो, उनले गएर 6औं दिनको कर्म पुरा गरिदिए, यज्ञ पुरा भयो। स्वर्गबाट देवताहरू विमान लिएर ब्राह्मणहरूलाई लिन आए। ब्राह्मण विमानमा बसेर स्वर्ग जाँदाखेरि नाभागलाई भने, यहाँ जति पनि सम्पत्ति छ यज्ञावशेष
यो सब तिमी लिएर जाऊ, तिम्रो कृपाले हामी स्वर्ग जाँदैछौँ भनेर गए। अब तिनले त्यहाँ सम्पत्ति अपार थियो, समेट्न लागे। समेट्दाखेरि त रुद्र भगवानले आएर रोक्नुभयो, खबरदार यो त मेरो भाग हुन्छ, जब नपत्ते आफ्ना पितालाई सोध। हुरुक्क फर्केर घर आए। घर आएर पितालाई सोधे, पिताजी ब्राह्मणहरूले त दिएर गएका थिए, सम्पत्ति त अपार थियो, परन्तु एउटा नीलो नीलो वर्णका एउटा विशाल स्वरूप भएका एउटा भद्र पुरुषले आएर आफ्नो हक देखाउनु भयो, सम्पत्ति मेरो भन्नुभयो, रोक्नुभयो। ठीक हो बाबु, जाऊ, गए भूल भयो, क्षमा माग। यज्ञावश्य सम्पत्तिलाई हक देखाउनेवाला कोही सामान्य पुरुष होइन, रुद्र भगवान हुनुहुन्छ। किनकि दक्ष प्रजापतिले भगवान शङ्करलाई श्राप दिएका थिए, यज्ञमा कहिले भाग नमिलोस् भनेर। त पछि जब भगवान श्रीहरि प्रकट हुनुभयो त त्यही यज्ञको अन्त्यमा यो विधान बनाइयो, ठिक छ यज्ञमा शिवजीलाई भाग भलै नमिलोस्, पर यज्ञमा जो अवशेष हुन्छ त्यो सम्पत्तिमा रुद्रको भाग हुनेछ। उनलाई ज्ञान भयो, गएर क्षमा मागे। भगवान यो सम्पत्ति सब हजुरको हो, मलाई थाहा थिएन, ब्राह्मणका आज्ञाले उठाउन लागेको थिएँ, मेरो पिताजी भन्नुहुन्छ सब तपाईँको लैजानुहोस्। रुद्र भगवान सम्पत्ति लिएर आउनुभएको होइन, परीक्षा गर्न आउनुभयो। यस्ता सत्यवादी पिताका, यस्ता सत्यवादी सन्तान, तिमी दुवै पिता पुत्रलाई धन्यवाद छ। म तिमीहरूको परीक्षा लिन आएको थिएँ, आशीर्वाद दिन्छु। रुद्र भगवानले आशीर्वाद दिनु, तिमीहरूको वंशमा 21 पिँढी तार्नेवाला भगवानको परम भक्त वैष्णव जन्म लिनेछ। आशीर्वादले रुद्र भगवान अन्तर्ध्यान हुनुभयो, सम्पत्ति पनि पाए, वरदान पनि पाए। र अब अगाडिको कथा अर्को भागमा निवेदन गरौँला।